आज शहीद दिवस के अवसर में प्रभात फेरी को आयोजना करी उसा शहीद गेटबाट शुरू भएको प्रभात फेरी लैन चौरस्थित शहीद स्मारक में गए ठुंकिएको थियो। शहीद स्मारक में आयोजित कार्यक्रम में प्रधानमंत्री सुशील कोइराला, गृहमंत्री वामदेव गौतम, संविधान सभा का अध्यक्ष स्वास्थ्य मोहन लगायत का तीनवटी सुरक्षा निकाय का प्रमुख उपस्थिति भएको थियो। इस अवसर में शहीद को शालिक में माल्यार्पण गरिएको थियो। प्रधानमंत्री सुशील कोइराला जारी गतिरोध अंत्य का विषय में छलफल कर ए बाबी अध्यक्ष पुष्पकमल धार प्रचंड निवास लाजिम पाठ पुग्न संविधान सभा ने प्रश्नावली निर्माण प्रस्ताव समिति गठन करे संगे सत्तारूढ़ दल और विपक्षी दल बीच बढ़े दूरी अंत्य कर प्रधानमंत्री कोइराला प्रचंड निवास पुग्न हो। नेकपा एमालेले संविधान जारी गर्न वार्ता र प्रक्रिया सँगसँगै अगाडि बढाउने निर्णय गरेको छ। पार्टी मुख्यालय पल्खुमा बिहिबार बसेको स्थायी समिति बैठकले सहमतिमा संविधान जारी गर्न वार्ता र प्रक्रियामा सँगसँगै अगाडि बढाउने निर्णय गरेको हो। सहमतिका लागि लामो समयसम्म प्रयास गर्दा पनि सहमति हुन नसकेकाले प्रक्रिया सुरु गरिएको बैठकले निष्कर्ष निकालेको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले खाना पकाउने एलपी ग्यासको सहज आपूर्तिको माग गर्दै काठमाडौँको बबरमहल स्थित नेपाल आयल निगमको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरेको छ। ग्यासको सहज आपूर्तिको माग गर्दै अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियनका कार्यकर्ताले निगम केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। पूर्वाञ्चल भ्रमणमा रहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई मोरङको रंगेलीमा वहाँका समर्थकहरूले स्वागत गरेका छन्। रंगेली स्थित संसारीमाई मन्दिरको दर्शन गर्न पुग्नुभएका पूर्व राजा शाहलाई मन्दिर व्यवस्थापन समितिका पदाधिकारी र वहाँका समर्थकहरूले स्वागत गरेका हुन्। त्यस क्रममा वहाँका समर्थकले राजतन्त्रका पक्षमा नाराबाजी समेत गरेका थिए। गोर्खाल्याण्ड आन्दोलनका नेता सुभाष घिसिङको 84 वर्षको उमेरमा बिहिबार साँझ निधन भएको छ। सन् 1980 देखि 1986 चलेको छुट्टै राज्य गोर्खाल्याण्ड आन्दोलनको नेतृत्व गरेका घिसिङको उपचारका क्रममा नयाँ दिल्ली स्थित गंगाराम अस्पतालमा निधन भएको हो। अलग राज्य गोर्खाल्याण्डका लागि गरेको आन्दोलन सन् 1988 नेपाली भाषी गोर्खालीका लागि स्वायत्त क्षेत्र दार्जीलिङ गोर्खा पार्वतीय परिषद प्राप्त भएपछि उनको आन्दोलन थियो। इजिप्टको सिनाई प्रायद्वीपमा विभिन्न स्थानमा विद्रोही चरमपन्थीले गरेको आक्रमणमा 42 जनाको मृत्यु भएको छ। सिनाई प्रायद्वीपमा विद्रोहीले कारबम विस्फोट गर्नुका साथै मोर्टार आक्रमण गरिएको बताइएको छ। सिनाईको राजधानी अल अरिसको सैन्य शिविर लक्षित गरी गरिएको आक्रमणमा मृत्यु हुने अधिकांश सेना रहेको बताइएको छ। रेडबुल राष्ट्रिय लीग फुटबल अन्तर्गत आज मनाङ मसाङ्दी र लुम्बिनी फुटबल क्लब बीच प्रतिस्पर्धा हुने सहसकि हिजो भएको खेलमा नेपाल आर्मी र सशस्त्र प्रहरीको एपीएफले एक एक गोलको बराबरी खेलेका थिए।